ओके, सबैजनालाई गुड मर्निङ। आज पनि हामी क्लास 10 को च्याप्टर 2 मा छौं। अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको च्याप्टर 2 फाइलिङ च्याप्टरमा छौं। आजको विषयवस्तु हामीले मेथड्स एन्ड क्लासिफिकेसन अफ फाइलिङ को बारेमा स्टडी गरिरहेका छौं भाइ बहिनीहरु। तपाईको बुकहरु पनि छ, बुकहरुमा पनि तपाईले हेर्न सक्नुहुन्छ। हाउ टु कीप द डकुमेन्ट इन्टु द फाइल, त्यसको मेथड्स के हो हैन, त्यसलाई हाउ टु क्लासिफाई, कसरी क्लासिफाई गर्ने, कसरी हामीले चाहिँ फाइलिङ गर्ने, त्यो विषय चाहिँ हाम्रो अलि फोकस हुन्छ भाइ बहिनीहरु। त्यसबाहेक हुनाले भाइ बहिनीले एकछिन है, मैले रिनेम ओके, मेथड्स एन्ड क्लासिफिकेसन अफ फाइलिङ हैन। फाइलिङलाई हामीले कसरी क्लासिफाई गरेर अथवा डकुमेन्टलाई कसरी क्लासिफाई गरेर हैन, त्यसको नेचरको आधारमा, त्यसको भोल्युमको आधारमा, डकुमेन्टको नेचर, डकुमेन्टको साइज, डकुमेन्टको भोल्युमको आधारमा हामीले फाइलिङ कसरी गर्न सकिन्छ, जसले गर्दा छिटो भन्दा छिटो चाहेको बेलामा हैन, खोजेको बेलामा तुरुन्तै एज पर रिक्वायर्ड बाइ अफिसम्यान हैन, अफिस बोयले चाहिँ तुरुन्तै प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले हामी फाइलिङ गर्नुपर्छ। त्यस भएकाले गर्दा त्यसले डकुमेन्टको नेचर, डकुमेन्टको साइज, डकुमेन्टको भोल्युम हैन को आधारमा हामीले फाइलिङहरु गर्नुपर्ने हुन्छ। भने कसरी गर्ने त, के आधारमा, एउटा बेसिस के हो त हैन, त्यो बेसिसको आधारमा आधार के हामी लिन सक्छौं, कसरी फाइलिङ गर्ने त, त्यसलाई हामीले क्लासिफिकेसन अफ फाइलिङ अर मेथड्स अफ फाइलिङ भनेर भन्छौं है। हेर्नुस् त, one of the important objective of filing is to provide the necessary document as and when they are needed हैन त। हामीले आवश्यकता अनुसार खोजेको बेलामा डकुमेन्टहरु, आवश्यकता कुन डकुमेन्ट कस्तो बेलामा चाहिएको हो, त्यसको आवश्यकताकोलाई फोकस गरेर हैन, डकुमेन्ट आवश्यकता अर्थात् त्यसको नेसेसरी के हो, कस्तो किसिमको डकुमेन्ट कहाँ छ, कुन ठाउँमा छ भनेर खोज्नको लागि, खोज्नु नै फाइलिङको अब्जेक्टिभ हो, मेन अब्जेक्टिभ त्यो हो भन्ने कुरा बुझ्नु पर्यो हैन। अब त्यो अब्जेक्टिभलाई मिट गर्नलाई, टु सेभ दिस अब्जेक्टिभ, इट इज नेसेसरी टु क्लासिफाई द फाइल्स इन भेरियस वेज एन्ड स्टोर्स द डकुमेन्ट एकर्डिङली हैन त। क्रमबद्धसँग खोजेको बेलामा प्राप्त गर्नको लागि हैन, कुन डकुमेन्ट कहाँ छ भनेर थाहा पाउनको लागि डकुमेन्टहरुलाई विभिन्न वे, विभिन्न तरिकाले, विभिन्न वर्गीकरणका विधिहरू प्रयोग गरेर स्टोरिङ गर्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने त, फाइलिङ मेथड्स डिपेन्ड। अब हामी मेथडको बारेमा पढिरहेका छौं हैन, फाइलिङ गर्ने तरिकाको बारेमा पढिरहेका छौं, फाइलिङका वर्गीकरणका विधिको बारेमा पढिरहेका छौं भने त्यो विधि केमा डिपेन्ड गर्छ त भन्दाखेरि अन द बेसिस अफ their size, document size, upon the size of document, nature of document, volume of document हैन, अफिसको नेचर के छ, अफिसको डकुमेन्टको नेचर के हो, साइज कत्रो ठुलो, कति धेरै डकुमेन्ट हो कि थोरै डकुमेन्ट हो कि, त्यसको भोल्युम के हो, नेचर कस्तो किसिमको अफिस हो, त्यसको अफिस कार्यालयको नेचरको आधारबाट, डकुमेन्टको नेचरको आधारबाट पनि हामीले डकुमेन्टहरुलाई स्टोरिङ गर्नुपर्ने हुन्छ भनेको है। सम अफ द फलोइङ मेथड्स which are commonly used in Nepal are described as follows भाइ बहिनीहरु। नेपालको कन्टेक्स्टमा भन्छ चाहिँ हामीले विभिन्न आधारहरू छ, त्यो आधार हामी यस प्रकार दिन सक्छौं भन्ने हामी भन्छौं है त। यसलाई मैले नेपालीमा नि मैले तपाईलाई स्लाइडहरु दिएँ, तपाईले नेपाली मिडियमको स्टुडेन्टहरु कोही हुन्छ भनेदेखि तपाईले यसमा चाहिँ पज गर्दै हेर्नु होला है त। हामीले फोकस चाहिँ अहिले मैले भाइ बहिनीहरुलाई फोकस चाहिँ इंग्लिश मिडियममा छु ल, गरिरहेको छु। ओके, अब पहिलो हेर्नुस् त, अल्फाबेटिकल्ली मेथड्स अफ फाइलिङ। हामीले वर्णानुक्रम फाइलिङ अल्फाबेटिकको आधारमा हैन, डकुमेन्टको नामको अगाडिको अक्षर के हो, त्यसको अल्फाबेट के हो, अल्फाबेटको आधारमा हामीले डकुमेन्टहरुलाई फाइलिङ गर्ने विधि छ भने त्यसलाई हामी के भन्छौं, अल्फाबेटिकल्ली फाइलिङ मेथड भन्छौं। हेर्नुस् त, यु क्यान सी अ पिक्चर प्लिज, तपाईले हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुस् त भाइहरु, जस्तै एउटा फाइलिङ गरेको एउटा ड्रयर छ, जस्तै डकुमेन्टको अगाडिको अक्षर ए, अर्थात् नामको अगाडिको अक्षर, फाइलको अगाडिको अक्षर ए हैन,
ए बाट आउने फाइलहरु यो लकरमा छ, बी बाट आउने फाइलहरु यो क्याबिनेटमा छ, सी बाट स्टार्ट हुनेलाई यहाँ राख्ने, डी बाट स्टार्ट गर्नेलाई यहाँ। तपाईलाई चाहिँ धनबहादुर केसी भन्ने व्यक्तिको चाहिँ फाइल हेर्न पर्यो भने तपाई कहाँ हेर्नु पर्यो? डी बाट आयो नि त, डी बाट स्टार्ट भयो, तपाई डी यहाँनेरि तपाईले खोज्नु पर्यो हैन। प्रगति स्कुलको फाइलहरु कहाँबाट आयो? पी बाट आयो नि त, तपाईले यहाँनेरि तपाईले यहाँ हेर्नु पर्यो, पी भन्ने फाइल हैन त। भाइबीहरुले यसरी डकुमेन्टहरु हेर्न सक्नुहुन्छ। यसलाई हामी के भन्छौं? अल्फाबेटिकल फाइलिङ भनेर भन्छौं है भाइबीहरु। देखिरहनु भएको छ नि यो हैन त? यो देखिरहनु भएको छ भाइबीहरुले? यो अमीर हेर्नुस् त, एउटाले मलाई रेस्पोन्स दिनु त भाइबीहरु। यो पिक्चर देख्नु भएको छ कि छैन होला? कसैले रेस्पोन्स गर्छ त भाइबीहरु? 37 जना स्टुडेन्ट हुनुहुन्छ। आकृति तपाईले यो पिक्चर देखिरहनु भएको छ? यो अल्फाबेटिकल फाइलिङ मेथड भन्ने स्लाइड देख्नु भएको छ? ओके, मैले यहाँ गरेको छु एकैछिन ल ल ल एकछिन है, मैले लग गरेको रहेछु त्यही भएर। ल आकृतिलाई सोधि, ल देख्नु भएको छ अहिले? देखेको छैन? एकछिन है, यहाँ अनम्युट। ल देखिया छ? हजुर सर, अहिले देखाएको छ। देखिया छ है? ओके ल, थ्यांक यू। है त, हामी अल्फाबेटिकल फाइलिङ मेथड, अल्फाबेटिकल फाइलिङ कसरी गर्न सकिन्छ भन्नलाई मैले सामान्य पिक्चरबाट तपाईलाई स्पष्ट गर्न चाहे। अब यसको मिनिङको बारेमा चर्चा गरौँ भाइहरु। अल्फाबेटिकल, व्हाट इज द मिनिङ अफ अल्फाबेटिकल फाइलिङ? अल्फाबेटिकल फाइलिङ भनेको के हो त हैन? यसको मिनिङको बारेमा अझ स्पष्ट हुनु हेर्नुस् त भाइहरु। अल्फाबेटिकल फाइलिङ मेथड अरेन्ज द डकुमेन्ट स्टोर्ड इन ड्रयर एन्ड cabinet according to the initial alphabets of the name or person, name of person or institution हैन। अल्फाबेटिकल फाइलिङ भनेको के रहेछ त भन्दा डकुमेन्टहरुलाई त्यो नाम, व्यक्तिको नाम, संस्थाको नामको अगाडिको अक्षर के हो, अगाडिको अल्फाबेट के हो, अगाडिको अल्फाबेटको आधारमा डकुमेन्टहरुलाई स्टोर गर्ने, मिलाएर राख्ने र क्याबिनेटमा दराजहरुमा राख्ने विधिहरुलाई के भन्छौं त? अल्फाबेटिकल फाइलिङ मेथड भनेर भन्छौं है त। अल्फाबेटिकल अरेन्जमेन्ट क्यान बी मेड अन द बेसिस अफ इंग्लिश ए बी हैन, और स्मल ए स्मल बी स्मल सी, और देवनागरीमा नेपालीमा क ख हैन, कबाट फाइलको नाम स्टार्ट गर्ने, खबाट गबाट यस्तो क ख ग पनि हुन सक्छ। अल्फाबेटिक इंग्लिशको अक्षर, इंग्लिशको लेटर ए बी सी डी पनि हुन सक्छ। यसको आधारमा डकुमेन्टहरु के गर्न सकिन्छ? अरेन्ज गर्न सकिन्छ। It is the very helpful for the quick location of required document है। यसको मेथडबाट हामीले चाहिँ छिटो भन्दा छिटो कुन डकुमेन्ट कहाँ छ, कुन फाइल कहाँ छ भनेर we can locate, we can find, quick locate हैन, we can find quickly। हामीले आवश्यकता अनुसार नेसेसरी डकुमेन्ट चाहिँ छिटो भन्दा छिटो फाइन्ड गर्न सक्छौं, लोकेट गर्न सक्छौं, आइडेन्टिफाई गर्न सक्छौं। In order to find out files easily from among many, a number of guide cards are also prepared and kept in the drawer such as primary guide, individual folder हैन, guide, special guide, miscellaneous guide etc। हो कुन फाइल कहाँनेरि छ, धेरै फाइलहरु भयो भने कुन फाइल कहाँनेरि छ भनेर पत्ता लगाउनलाई गाइड कार्डको हेल्प गरेर पनि, गाइड कार्ड इन्डेक्सिङ कार्डको प्रयोग गरेर पनि यो फाइल यहाँ छ भनेर आइडेन्टिफाई गर्न सक्छौं भनेर हामी भन्छौं है। यो अल्फाबेटिकल फाइलिङको मिनिङ अहिले यति नै हो। हेर्नुस् त, द वे अफ अरेन्जिङ फाइल्स एन्ड फोल्डर इन द ड्रयर और क्याबिनेट्स अकॉर्डिंग टू द अर्डर अफ द नेम्स अफ द पर्सन और अर्गनाइजेसन इज कल्ड अल्फाबेटिकल फाइल है। अल्फाबेटिक फाइलिङ भनेर हामी यसरी नामको अगाडिको अक्षरबाट हामीले फाइलिङलाई के गर्न सक्छौं, हामीले चाहिँ म्यानेज गर्न सक्छौं भन्ने कुराहरु भाइहरुले जान्नु पर्यो है त। ल हेर्नुस् त, हामीले यसलाई नेपालीमा नि मैले भाइबीहरुलाई प्रेजेन्ट गरेको छु, नेपालीमा नि तपाईले हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुस् त,
यही कुरा हो। यसलाई पज गरेर तपाईँले नेपालीको नि तपाईँले हेर्न सक्नुहुन्छ है। उही कुरा हो। यस विधिमा कागजपत्रहरू भएको फाइललाई यसरी ठाडो भयो, सरी है, यो ठाडो फाइल भएछ। यो वर्णमालाको अक्षरको वर्णमालाको अक्षरको क्रमैसँग फाइलहरूलाई नामाकरण गरी जुन वर्णमालामा जुन अक्षर पहिला आउँछ सोही अनुसार फाइलको क्रम मिलाएर राख्ने विधिलाई वर्णानुक्रम फाइल विधि भनेर भन्छौँ होइन। यो कुराहरू तपाईँले जान्नु पर्यो भाइहरू। ओके, अब यति जानिसकेपछि वर्णानुक्रमको आधारमा होइन, वर्णनको आधारमा अथवा अगाडिको नामको अगाडिको अक्षर के हो त्यसैको आधारमा चाहिँ हामी फाइलिङ गर्ने विधिलाई चाहिँ अल्फाबेटिकल फाइलिङ मेथड भनेर भन्नुपर्छ भन्ने कुरा हामीले जान्नु पर्यो है त। ओके, एडभान्टेज अफ अल्फाबेटिकल फाइलिङ। अब हरेक मेथडको फाइदा बेफाइदा आउँछ है भाइहरू, ख्याल गर्नु। हरेक मेथडको फाइदा बेफाइदा एडभान्टेज डिसएडभान्टेज के हो, एउटा क्वेसन स्योर आउँछ, भाइबहिनीहरूले ध्यान दिनु होला। पहिलो एडभान्टेज अफ अल्फाबेटिकल फाइलिङ मेथडको पहिलो एडभान्टेज के छ भन्दाखेरि सिम्पल एन्ड इजी मेथड टु युज एन्ड इम्पोर्टेन्ट। यति लेख्ने हो, इट इज सिम्पल एन्ड इजी मेथड टु युज एन्ड इम्प्लिमेन्ट होइन। यो विधि बुझ्न तथा प्रयोग गर्न सजिलो छ भनेर लेख्ने पहिलो। दोस्रो भाइबहिनीले दोस्रो के लेख्न सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् त, इट इज इकोनोमिकल सिस्टम। इकोनोमिकल मिन्स कम खर्चिलो होइन। यो विधि प्रयोग गर्न धेरै खर्च लाग्दैन, सस्तो छ, इट इज चिपर भनेको। इट इज इकोनोमिकल सिस्टम एज देयर इज नो रिक्वायरमेन्ट अफ सेपरेट इन्डेक्स टु रिट्राइभ द फाइल। फाइल प्राप्त गर्नलाई छुट्टै अनुक्रमणिका बनाइरहनु पर्दैन। त्यसकारणले गर्दा यो सिम्पल छ, इजी छ, कम खर्चिलो छ, यो विधि प्रयोग गर्न सजिलो छ भनेको है। यतिकै लेख्ने भाइबहिनीले बुकहरू पनि कन्सल्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो नम्बरै नजान्ने क्लर्कहरूलाई धेरै सजिलो छ कि नाम चाहिँ अक्षर चिन्ने चाहिँ अफिसका कर्मचारीहरूलाई यो एकदम अक्षर चिने पुग्यो। लेटर थाहा पाउने भयो, लेटर थाहा छ भने उनीहरूले यो गर्न सक्छ भनेको है। अर्थात् इट रिमुभ्स द कम्प्लेक्सिटी अफ डिलिङ विथ नम्बर टु द क्लर्क होइन। क्लर्क चाहिँ क्लर्कहरूलाई अथवा फाइलिङ गर्ने व्यक्तिहरूलाई चाहिँ नम्बरले लेख्न नम्बर पढ्न गाह्रो छ, तर उनीहरूलाई चाहिँ अक्षर चिन्न सजिलो छ भने अक्षर चिनेकाहरूलाई यो एकदम सजिलो छ, फाइलिङ गर्न उनीहरूले सक्छन् होइन। ल यो फाइल चाहिँ यो फलानु क्याबिनेटमा राख्नुहोस्, त्यो दराजमा राख्नुहोस् भनेर कसैले भनिदियो भने पनि इजिली उनीहरूले आफूले फाइलिङ गर्न खोज्न पनि सक्छन् र राख्न पनि सक्छन् है। अर्को हेर्नुहोस् त, इट इज फ्लेक्सिबल एन्ड एप्रोप्रिएट फर एभ्री काइन्ड अफ अर्गनाइजेसन। यो सबै अर्गनाइजेसनमा यो युज हुन्छ, प्रयोग छ। सबै प्रकारका सङ्गठन, चाहे सानो सङ्गठन होस्, चाहे ठुलो सङ्गठन होस्, चाहे सर्भिस ओरिएन्टेड अर्गनाइजेसन होस्, चाहे बिजनेस ओरिएन्टेड अर्गनाइजेसन, प्रफिट अर्गनाइजेसन हो, प्रफिट ओरिएन्टेड अर्गनाइजेसन होस् होइन, जस्तोसुकै अर्गनाइजेसनमा पनि यो चाहिँ फाइल, यो विधि अल्फाबेटिकल फाइलिङ विधि उपयुक्त छ भनेको। इट इज फ्लेक्सिबल एन्ड एप्रोप्रिएट फर एभ्री काइन्ड अफ अर्गनाइजेसन हो। भाइबहिनीले यसरी चारवटा पोइन्ट आउने हो परीक्षामा होइन। चारवटा एडभान्टेजेस, चारवटा डिसएडभान्टेजेस आउँछ होइन। यो चारवटा एडभान्टेज यसरी नै लेख्नु होला। ल यो पोइन्टलाई भाइबहिनी यसरी डिलिङ गर्नु होला। नेक्स्ट हेर्नुहोस् त, अर्को अब डिसएडभान्टेजेस, बेफाइदाहरू के छ, अल्फाबेटिकल फाइलिङ मेथडको बेफाइदाहरू के छ भन्न आयो भने तपाईँले के गरी गर्ने त हेर्नुहोस् त भाइहरू। It will create confusion when files of two people with same names are to be arranged or located. हो, यस्तो बेलामा चाहिँ अलि गाह्रो हुन्छ। उस्तै नाम भएको व्यक्ति होइन, उस्तै नाम भएको व्यक्ति संस्था, एउटै नाम छ, एउटै संस्थाको नाम एउटै छ, व्यक्तिको नाम एउटै छ भने त्यस्तो फाइलहरू खोज्नको लागि, त्यस्तो फाइलहरू फाइलिङ गर्नलाई, त्यस्ता डकुमेन्टहरू फाइलिङ गर्न अलिक कन्फ्युज हुन्छ, अलिक कठिन हुन्छ भन्नु हो। यसो डिसएडभान्टेज यही हो है, पहिलो डिसएडभान्टेज। दोस्रो सेकेन्ड डिसएडभान्टेज के छ, कन्फिडेन्सियली क्यानट बी इन्स्योर्ड एज वेल फाइल्स आर नेम। नामको गलत तवरले उल्लेख भयो भने वा अक्षर गलत लेखियो भने समस्या आउन सक्छ भनेको है। यो चाहिँ नाम गलत, कसैले चाहिँ नामै गल्ती लेखिदिन सक्छ नि होइन। अक्षर गल्ती लेखियो भने त्यो चाहिँ त्यो फाइलिङ गर्न समस्या पर्छ। फाइल लोकेट गर्न, आइडेन्टिफाई के कुन फाइल कहाँ छ भन्ने
फाइन्ड गर्नलाई चाहिँ कन्फ्युज हुन्छ, समस्या प्रब्लम आउँछ है। ल्याक अफ सेक्रेसी, यो चाहिँ अब मैले अहिले पनि भने यो साधारण अक्षर पढेको व्यक्तिहरूले पनि फाइल गर्न सक्छन् भन्यो होइन, अनि खोज्न पनि सक्छन् भनेपछि सेक्रेसी त नहुने पनि अब यसमा कुनै लकिङ सिस्टम हुँदैन यो सिस्टममा होइन। त्यसो भएको हुनाले यो विधि जोसुकैले पनि बुझ्न सक्ने भएर सेक्रेसी हुँदैन, गोप्यता अलिक त्यति गोप्यता कम हुन्छ है, ल्याक अफ सेक्रेसी भन्ने यति नै लेख्ने हो कि है। अनसुटेबल फर द अर्गनाइजेसन वेयर नम्बर आर मोर इम्पोर्टेन्ट देन नेम्स ड्यू टु द नेचर अफ अपरेसन होइन। अब संस्थाहरू विभिन्न क्याटेगोरीका संस्थाहरू हुन्छन्, जस्तै नेपाल टेलिकम अफिस जस्तै ब्याङ्कहरूमा छ नि, ब्याङ्क फाइनेन्स कम्पनीहरू होइन, टेलिकम अफिसहरू, त्यसलाई नम्बरलाई प्रायोरिटी, खाता नम्बर होइन, एकाउन्ट नम्बर होइन, मोबाइल नम्बर, त्यसलाई बढी प्रायोरिटी दिने संस्थाहरूमा चाहिँ यो अल्फाबेटिकको फाइलिङ त्यति उपयुक्त हुँदैन भन्नु है। त्यसले गर्दा अनसुटेबल फर द अर्गनाइजेसन वेयर नम्बर आर मोर इम्पोर्टेन्ट देन नेम्स ड्यू टु द नेचर अफ अपरेसन, नामलाई भन्दा सङ्ख्यालाई बढी महत्त्व दिने सङ्गठनहरूलाई यो फाइलिङ विधि त्यति उपयुक्त हुँदैन है भनेर भनेको छ। ल भाइहरू यसरी हेर्नुहोस् त, 4 किसिमको तपाईँलाई मैले फाइदा दिएँ, 4 किसिमको बेफाइदा र त्यसको परिचयको बारेमा भन्यौँ, अल्फाबेटिकल फाइलिङको यति नै भयो भाइहरू है त। ओके, नेक्स्ट वी आर गोइङ टु डिस्कस नेक्स्ट क्लासिफिकेसन अफ फाइलिङ, न्युमेरिक मेथड अफ फाइलिङ है, संख्यात्मक फाइलिङ विधि। तपाईँले सबै भाइहरूले नोट बनाउनुपर्छ, अहिले क्लास सकिसकेपछि नोट बनाउनु होला। अहिले म यस प्रेजेन्ट मात्रै गरिरहेको छु भाइहरू, हेर्नु होला। हेर्नुहोस् त, संख्यात्मक फाइलिङ भनेको यस्तो, सबैले हेर्नुहोस् त भाइहरू, यी सङ्ख्यालाई फोकस गर्ने। जस्तो अहिले हामीले अगाडिको अक्षर भइरहेको थियो भने अब सङ्ख्या नाम, जस्तै 1 बाट 1 2 3 होइन, 2 1 बाट स्टार्ट भएको यता, यसरी 2 बाट स्टार्ट भएकोलाई यो लकरमा यो साइजमा यो ठाउँमा, 3 वालालाई यो ठाउँमा, 4 वालालाई यो ठाउँमा, यसरी सङ्ख्यालाई फोकस गर्ने न्युमेरिकल मेथड अफ फाइलिङ स्टडी गरिरहेको छौँ हामी। यसको चित्र यसरी राख्ने, यो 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 पिक्चर हो सङ्ख्यात्मक फाइलिङ विधिको पिक्चर भन्ने कुरा बुझ्नु होला है त। हेर्नुहोस् त, यसलाई कसरी प्रेजेन्ट गर्न सक्छौँ भाइहरू, ख्याल गर्नुहोस् त। यहाँ हेर्नुहोस् त, द सिस्टम अफ फाइलिङ इन व्हिच द फाइल्स अफ पर्सन or institution are managed in drawer or cabinet according to numeric order is called numeric filing method. यस धेरै गाह्रो छँदैछ, तपाईले यहाँदेखि छ नि द देखि यो फाइल सबैको उस्तै उस्तै हो के। यस्तै अल्फाबेटिकमा के भन्यो हामीले, द सिस्टम अफ फाइलिङ इन व्हिच अफ द फाइल्स अफ पर्सन or institution are managed in drawer or cabinet according to alphabetical order is called alphabetic filing भन्यो भने according to numerical order is called numeric filing method। सिद्धि त हो हैन। यस एक लाइनमा यसरी भन्ने, अनि यो त्यो भन्दा मुनि अब अल्फाबेटिकमा ABCD बाट स्टार्ट गरी देवनागरी हो भने नेपाली अक्षर हो भने ख ख बाट स्टार्ट गर्ने भने जस्तै यो चाहिँ के हो त भन्दा 1 2 3 यसरी। जस्तै हेर्नुस् त, हामीले के भन्यौ, द सिस्टम अफ फाइलिङ इन व्हिच द फाइल्स अफ पर्सन or organization are managed in drawer or cabinet according to numeric order is called numeric filing. The folders are divided into various groups like 1 to 40, 41 to 80 and so on using guide card. Yes, it in guide card हैनरु कुन फाइल कहाँनेरि छ भनेर पत्ताउनलाई हरेक चोटी ड्रयरमा गएर दराजमा गएर खोज्ने होइन, हुन त फाइल खोज्ने दराजमा गएर हो। त्यो कुन फाइल कहाँनेरि छ भन्न पहिले आफ्नो चेम्बरमा बसेर आफ्नो टेबलबाट थाहा हुन्छ, गाइड कार्डको प्रयोग गरेर यो फाइल यो दराजको यो ठाउँमा छ भन्न त्यो हेरेर अनि खोज्न जाने हो कि, त्यही ठाउँमा ठ्याक्कै पुग्ने हो फाइल खोज्नलाई हैन। त्यसकारण गर्दा जस्तै ग्रुपहरु 1 to 40 अथवा 1 to 100 हैन, 100 to 200, 100 को तपाईको 100 को साइजमा राख्न सक्नुहुन्छ, 40 को साइज, 50 को साइज, यसरी गाइड कार्डहरु प्रयोग गरेर फाइलिङ गर्न सक्छौं के। Also a separate index is required where a separate card is assigned for each files. हामीले हरेक फाइलमा तपाईले छुट्टै सेपरेट कार्ड पनि युज गर्न सकिन्छ भनेको। It contains the detailed info about name हैन, एड्रेस, फोन नम्बर एटसेट्रा हैन, about person or organization हो। अब त्यो गाइड कार्डमा डिटेल राख्न सकिन्छ, त्यसको नाम, एड्रेस, फोन नम्बर हैन,
त्यो सबै राखेर गाइड त्यो फाइलको अगाडिको अक्षर सरी फाइलको अगाडि त्यो राख्नुपर्ने हुन्छ र त्यो फाइल त्यो नम्बरको आधारमा हामी खोज्न सक्छौँ है। इट इज फलोड बाई इन्स्टिट्युसन with large number of files like bank and libraries लाइब्रेरीहरुमा बैंकहरुमा टेलिकम अफिसहरुमा चाहिँ यो न्यूमेरिक फाइलिङहरु बढी प्रयोग हुन्छ भनेको है भाइहरु। Under this method the files of each individual or organization is assigned a number instead of name। नामलाई भन्दा नम्बरलाई बढी इम्पोर्टेन्ट दिने संस्थाहरुको लागि चाहिँ बढी यो न्यूमेरिक फाइलिङ मेथड बढी उपयुक्त हुन्छ भन्न भाइहरुलाई मैले भने है त। यसलाई तपाईलाई मैले नेपालीमा नि तपाईलाई राख्दिएको छु, तपाईले नेपालीमा नि पज गरेर हेर्न सक्नुहुन्छ। यो मैले भिडियो तयार गरिरहेको भएर दुवै मिडियमलाई काम लाग्ने भएर तपाईलाई मैले नेपालीको लागि पनि दिए। नेपालीको विद्यार्थीले यहीबाट पज गर्नु होला। यसरी मैले पुरै दिन। यसरी अरु त सबै सेम छ, फाइदा बेफाइदाहरु सेम हो सबैको लागि है त। हामी यति गर्यौं। अब हामीले यसलाई न्यूमेरिक मेथडमा यति नै हो। यसको अब हामीले फाइदा के छ, एडभान्टेजेस अफ न्यूमेरिक मेथड जस्तो एडभान्टेज अफ न्यूमेरिक फाइलिङ द मेथड्स अलोज हाई लेभल अफ सेक्रेसी एज फाइल्स आर अरेन्ज अकॉर्डिंग टू द नंबर हैन। इट इज मोर इम्पोर्टेन्ट फर न्यूमेरिक फर बैंक लाइब्रेरीज हैन। विभिन्न लाइब्रेरीहरुमा बैंकहरुमा यो युज हुन्छ, जसले गर्दा चाहिँ नामलाई भन्दा नम्बरलाई फोकस गर्ने संस्थाहरुमा बढी हुने भएर तिनीहरुले के हुन्छ सेक्रेसी काम राख्न सक्छ। हाई लेभल अफ सेक्रेसी हामीले यहाँ सेक्रेसी ल्याक अफ सेक्रेसी भनेको थियो नि, अहिले हामीले अल्फाबेटिक फाइलिङमा भने यहाँ अब सेक्रेसी बढी मेन्टेन गर्न सक्छौं। दैट्स व्हाई यू कैन से द मेथड मीन्स न्यूमेरिक फाइलिङ मेथड अलोज हाई लेभल अफ सेक्रेसी एज फाइल्स आर अरेन्ज अकॉर्डिंग टू द नम्बर हैन। यो विधि बढी विश्वसनीय हुन्छ, यसमा फाइल हराउने सम्भावना कम हुन्छ भनेको है त। The method enable efficient to arrange and quick location of files as and when required हैन भाइहरु। फाइलको क्रम मिलाउन सजिलो हुन्छ यसमा। नम्बरमा त नम्बर त असंख्य नम्बर हुन्छ नि त, जति पनि नम्बर गर्न हामीले युज गर्न सक्ने भयो नि त। त्यसमा यसको म्यानेज गर्न हामीलाई सजिलो हुन्छ। नयाँ नयाँ फाइलहरुलाई क्रमशः पछिका नम्बरहरु उल्लेख गरी मिलाउन सजिलो हुन्छ, तुरुन्तै फाइल पत्ता लगाउन पनि सकिन्छ भनेको है। हुन्छ त। The system is appropriate for organization with huge volume of data। डाटाहरु धेरै भएको, नम्बरहरुलाई बढी इम्फेसिस दिने, इम्पोर्टेन्ट दिने, डाटाहरुलाई बढी धेरै भन्दा धेरै डाटा युज गर्ने अर्गनाइजेसनहरुलाई इट इज मोर इम्पोर्टेन्ट मोर एप्रोप्रिएट भनेको है। फाइलहरुको संख्या धेरै हुने, ठूलो परिमाणमा जनसम्पर्क हुने संस्थाहरु, बढी गोप्यता राख्ने कार्यालयहरुमालाई चाहिँ यो फाइलिङ विधि बढी उपयुक्त हुन्छ भनेको ल। एट लास्ट इट इज मोर फ्लेक्सिबल मेथड। फ्लेक्सिबल भनेको थाहा छ भाइहरु, तलमा थप घट गर्न सकिने, त्यही डकुमेन्टहरु त्यो फाइलमा त्यो अनावश्यक डकुमेन्ट झिक्न नि सकिने र थप्न पनि सकिने, त्यसलाई फ्लेक्सिबल भन्छ ल। इट इज मोर फ्लेक्सिबल मेथड बिकज अनलिमिटेड ग्राउन्ड फर एडिसन अफ न्यू फाइल है त। चाहिँ के भन्नु यो विधि बढी लचिलो हुन्छ, ठूलो संख्याका फाइलहरुलाई समेटी फाइल गर्न सम्भव हुन्छ भनेको है त। यसरी चाडा बेफाइदा चाडा फाइदा पनि भाइले हेर्नु भयो त। न्यूमेरिक फाइलिङ मेथड पनि तपाईले यति यो फाइदा है। त्यसरी बेफाइदामा यसको बेफाइदा न्यूमेरिक फाइलिङ मेथडको बेफाइदा के छ त? फाइदा भन्नेबित्तिकै एडभान्टेजेस भन्नेबित्तिकै डिसएडभान्टेज पनि आयो। इट इज एक्सपेन्सिभ सिस्टम एज इट रिक्वायर्ड सेपरेट इन्डेक्स एन्ड क्याबिनेट है त भाइहरु। यस विधिका लागि कुन नम्बर कसको हो भनी पत्ता लगाउन अलग्गै सूचीको जरुरत पर्छ, जुन खर्चिलो र बढी समय लाग्ने हुन्छ। सेपरेट गाइड कार्ड चाहिन्छ, सेपरेट इन्डेक्स कार्ड चाहिन्छ, क्याबिनेट बनाउनु पर्ने हुन्छ। त्यो हैन हामीलाई इक्विपमेन्ट तयार गर्न डिभाइस नै अर्को बनाउनु पर्ने भएको भएर अलि बढी एक्सपेन्सिभ हुन्छ भनेको है, इन कम्पेरिजन टु अल्फाबेटिक फाइलिङ मेथड। Since the method is quite technical implementation and application may be difficult हैन, यो मेथड चाहिँ अन्य मेथडको तुलनामा अलि इम्प्लिमेन्ट गर्नको लागि अलिकति बढी कठिन हुन्छ भनेको है भाइहरु। यस विधिमा फाइलमा नम्बर दिन राख्न सजिलो भए तापनि कुन फाइल कोसँग सम्बन्धित हो भनी पत्ता लगाउन, व्यक्ति वा संस्थाको नाम विशेषसँग सम्झिनु पर्यो, विशेष सम्झिनु पर्यो, त्यसलाई अलिक डिफिकल्ट हुन्छ। फाइल स्मलमा राख्न सकिदैन भनेको है। इम्प्लिमेन्ट गर्न अलिकति कठिन हुन्छ भनेको है भाइहरु।
हेर्नुस् त यसबाट थोरै समयमा धेरै काम गर्नुपर्ने कम जनशक्ति भएको कार्यालयमा कार्य सम्पादनमा ढिलाइ हुन्छ भनेको इट इज नट सुटेबल फर स्मल अर्गनाइजेसन डिलिङ विथ फ्यु फाइल हैन थोरै फाइल हुने अनि जनशक्ति कम पब्लिक रिलेसन कम भएको साना साना अर्गनाइजेसनमा यस्तो फाइल त्यति उपयुक्त हुँदैन यो महँगो हुन्छ भनेको है इट इज नट सुटेबल फर स्मल अर्गनाइजेसन इट इज ओन्ली सुटेबल फर ह्युज अर्गनाइजेसन लार्ज अर्गनाइजेसन एट लास्ट it is not suitable for the organization where names are more important than number नम्बरलाई भन्दा संख्यालाई भन्दा नामलाई महत्त्व दिने बढी त्यस्ता संगठनहरूलाई त्यति उपयुक्त हुँदैन भनेको है यो फाइल चाहिँ it is not suitable for the organization where names are more important than नम्बरहरूलाई चाहिँ भन्दा नामलाई बढी प्रायोरिटी दिने संस्थाहरूलाई त्यति उपयुक्त हुँदैन है भाइ बहिनीहरु भनेको है भाइ बहिनीहरु यसरी यो डिसएडभान्टेज पनि तपाईले नोट गर्नुपर्ने हुन्छ गुगल क्लासरुममा आउँछ तपाईले नोट गर्नु है त भाइ बहिनीहरु र यस्तो क्वेशन यस्तो हुन्छ हेर्नुस् त भाइ बहिनीहरु यसको लागि क्वेशन अल्फाबेटिक फाइलिङ मेथड भनेको के हो अल्फाबेटिक फाइलिङ मेथडको एडभान्टेज डिसएडभान्टेज लेख्नुस् हैन व्हाट डु यु मीन बाइ अल्फाबेटिकल फाइलिङ मेथड मेन्सन इट्स एडभान्टेजेस एन्ड डिसएडभान्टेज नेक्स्ट व्हाट इज न्यूमेरिक फाइलिङ मेथड मेन्सन इट्स एडभान्टेजेस एन्ड डिसएडभान्टेज अल्फाबेटिकल फाइलिङ मेथडको परिचय दिने त्यसको फाइदा बेफाइदा लेख्ने न्यूमेरिक फाइलिङ मेथड भनेको के हो त्यसको फाइदा बेफाइदा लेख्ने मैले जुन क्वेशन दिइराछु नि यो हरेक क्वेशन एउटाको 5 मार्क्स यस्तै क्याटेगोरी क्वेशन आयो है तपाईले गर्नु होला है त थ्यांक यू अब हामी थोरै हिजो हामी क्लास लिन नपाएका कारण थोरै एउटा कुरा थप म आज भाइ बहिनीहरुलाई बनाउँछु हामीसँग समय छ विषयात्मक फाइलिङ विधि हेर्नुस् त भाइ बहिनीहरु सब्जेक्टिभ मेथड अफ सब्जेक्टको आधारमा अब विषयको आधारमा हामीले फाइलिङ गर्न सक्छौं के जस्तै हामीले अटोमोबाइलसँग सम्बन्धित हेर्नुस् त सेकुलरसँग सम्बन्धित क्रेडिट कार्डसँग सम्बन्धित बैंकहरुमा हरेक विषय कुन विषय हो विषयलाई छुट्याएर फाइलिङ गर्ने के विषयको आधारमा फाइलिङ गर्ने विधिलाई चाहिँ सब्जेक्टको आधारमा फाइलिङ गर्ने विधिलाई के भन्छौं सब्जेक्ट वाइज अर सब्जेक्टिभ मेथड अफ फाइलिङ भनेर भन्छौं है त भाइहरु हेर्नुस् त तपाईले यसलाई यसरी भन्न सक्नुहुन्छ द सिस्टम अफ फाइलिङ in which the files are created according to the subjects but arranged either alphabetically or numerically is called subject filing method. त्यो सब्जेक्ट दे पनि हुन्छ त्यो बनाउनु अल्फाबेटिकली पनि हुन सक्छ न्यूमेरिकली पनि हुन सक्छ use the system of filing in which the files are created according to the subject but arranged either alphabetically or numerically is called subject wise filing method. If a particular subject contain a large number of files, it can be further subdivided. For instance, if files related to assets contain large number of documents, it can be further divided into fixed assets, current assets. यसरी सम्पत्तिहरु पनि विभिन्न धेरै छ विषय छुट्याउने कि विषयको के छ त्यो विषयलाई हामी छुट्याएर चाहिँ फाइलिङ गर्छौं भने त्यसलाई हामी सब्जेक्ट वाइज सब्जेक्टिभ फाइलिङ मेथड भनेर भन्छौं है त The way of arranging the files of person or organization according to the subjects is called subject filing method. And according to the alphabetic is called alphabetic filing method. According to the numeric filing is called numeric filing. According to the subject, their subject को आधारमा विषयको आधारमा फाइलिङ गर्ने तरिकालाई हामी के भन्छौं त सब्जेक्ट वाइज फाइलिङ मेथड भनेर भन्छौं है त यसरी तपाईले फाइलिङ यो चाहिँ सब्जेक्टको फाइलिङ है त यसलाई हामीले यति भनौं नेपालीमा पनि छ यहाँ नेपालीमा हुने भाइ बहिनीहरुलाई यसरी पज गरेर हेर्नु है भाइ बहिनीहरु मैले नेपालीको स्लाइड पनि शो गरेर रेकर्ड गरेको छु नेपालीमा नि हेर्नु होला अरु त उही हो फाइदा बेफाइदा सेम है त यति गरिसकेपछि अब हामी यसको सब्जेक्ट वाइज विषयगत विषयात्मक फाइलिङको एडभान्टेजेस के छ त It is simple and flexible method so addition and reduction of file हैन यो सिम्पल छ सजिलो छ फ्लेक्सिबल छ यसमा फाइलहरु बुझ्न सबैले सक्छन् सम्झिन सक्छन् हैन प्रयोग ल्याउन सजिलो हुन्छ लचिलो छ थप घट गर्न सकिन्छ भनेको है large number of files can be categorically subdivided into small fraction हामी साना साना विभागमा पनि धेरै फाइलहरु छ भने क्याटेगोरी छुटाएर त्यसलाई चाहिँ सब डिभाइड गर्न सकिन्छ भनेको है एउटै फाइलमा पनि विषय सो विषयका सम्पूर्ण पत्र तथा कागजातहरु रहने हुँदा
एकीकृत र पूर्ण अभिलेख राख्न सम्भव हुन्छ भनेको है। अर्को, it is appropriate for organization with higher priority to subject rather than names and number. नाम र संख्यालाई भन्दा विषयलाई बढी महत्त्व दिने संस्थाहरुमा चाहिँ यो संस्थाहरुलाई यो बढी इम्पोर्टेन्ट। हेर्नुस् त फाइदा लेख्ने तरिका के छ, हामीले अहिले चाहिँ नामलाई बढी महत्त्व दिने न्यूमेरिकल भयो हैन, अल्फाबेटलाई बढी महत्त्व दिने अल्फाबेटिक भयो भने यो चाहिँ सब्जेक्टलाई बढी महत्त्व दिने सब्जेक्ट वाइज फाइलिङ मेथडको फाइदा भन्नु पर्यो के है त। अर्को, द गाइड कार्ड इनेबल्स रिट्राइभल अफ फाइल्स इज इन क्विक एन्ड कन्भिनियन्ट वे। खास विषयको फाइल खास शाखा वा कर्मचारीसँग रहने हुँदा फाइल खोज्न चाहिँ एकदम सजिलो छ गाइड कार्डको सपोर्टले भनेको है। यसरी 4 पोइन्ट तपाईलाई सबैको 4 एडभान्टेज डिसएडभान्टेज दिन लागिरहेको छु हामीलाई। र डिसएडभान्टेज अफ सब्जेक्ट फाइलिङ, सब्जेक्ट वाइज फाइलिङ मेथडको बेफाइदा के त भन्नलाई हेर्नुस् त, यो डिभिजन अफ फाइल्स अन द बेसिस अफ सब्जेक्ट इज स्ट्रेनस भनेको विभिन्न विषयका धेरै कागजपत्र भएमा यो विधि त्यति उपयुक्त हुँदैन। विषय धेरै भएको छ भने त्यति उपयुक्त हुँदैन। सेपरेट इन्डेक्स एन्ड गाइड कार्ड्स इलेभेट द कस्ट अफ फाइलिङ हैन। गाइड कार्डहरु आवश्यक पर्छ, कुन फाइल कहाँ छ भनेर खोज्न गाइड कार्ड अनुक्रमणिका इन्डेक्स कार्डहरु बनाउनु पर्छ, अलि बढी एक्सपेन्सिभ हुन्छ अन्य फाइलिङ भन्दा भन्नु पर्यो। Lack of secrecy because the name of file is mentioned in the face हैन। हरेक फाइलको अगाडि नाम लेखिन्छ जसले गर्दा सेक्रेसी कम गर्न गोप्यता कम हुन्छ के यसमा, सबैले थाहा पाउने भए हैन। सेक्रेट कुनै फाइलहरु सेक्रेट राख्नु पर्ने हुन्छ नि, त्यस्तो हुँदैन। यसको अर्को बेफाइदा भनेको है, इट इज भेरी डिफिकल्ट टु मेन्टेन कन्फिडेन्शियली हैन। कन्फिडेन्शियली चाहिँ फाइलहरु मेन्टेन गर्न अलिक कठिन हुन्छ। पत्रको विषय अस्पष्ट भएमा, विषय थाहा भएन, विषय चाहिँ क्लियर अनक्लियर, इफ देयर इज अनक्लियर सब्जेक्ट अफ द रेकर्ड हैन फाइल छ भने त्यस्तो बेलामा इट इज डिफिकल्ट भनेको है। यसरी यो माथि नै हो। यसरी हामीले सब्जेक्ट वाइज फाइलिङ मेथडको पनि फाइदा बेफाइदा हामी हेर्यौं। यति नै हो भाइ बहिनीहरु, आजलाई म तपाईलाई अगाडि बढाउँदैन। थ्यांक यू सो मच, धेरै धेरै धन्यवाद भाइ बहिनीहरुलाई है। बाँकी कुरा भोलि हामी यसको कम्प्लिट गरौँला। आजलाई यति नै छ। भाइ बहिनीहरु सबैले एटेन्डेन्स गर्नु होला है त। म एटेन्डेन्स गर्नलाई तपाईलाई लग्छु। सबैले ओके, थ्यांक यू सो मच है त। धेरै धेरै धन्यवाद भाइ बहिनी सबैजनालाई।